हेलो नमस्ते एन्ड वेलकम टु आवर च्यानल। आई होप सबैजना भाइहरू सन्चै छौ होला अनि राम्रो प्रिपेयर पनि गरेर होला है। अनि हाम्रो क्युएनए म्याप एन्ड इस्युको भिडियो पनि आइसकेको छ, हेर्नु होला। अनि एकदम भिडियोलाई दुई तिनचोटि रिपिट गरेर हेर्नु होला है, एकदम बुझेर पढ्नु होला, बुझेर मात्र गर्नुहोला। आजको मेन टपिक चाहिँ अब कोरोनाले गर्दा एकदमै माहौल बिग्रिँदै गएको छ, दिनदिनै बिग्रिँदै गएको छ है। यो हाम्रो मात्र समस्या होइन, पुरै होल वर्ल्डकै समस्या हो। कोरोनासँग होल वर्ल्ड नै लडिरहेछ है अहिले। यो हुँदै चाहिँ नै गर्दा हाम्रो यो गोर्खा भर्ती यसपालि 2021-22 लागि अब के हुने हो नि है, त्यसको सम्पूर्ण जानकारी प्लस तपाईँहरूकै क्युएनए गर्नुभएको छ। ब्रिटिस गोर्खाज नेपालका अफिसरहरूले जुन चाहिँ ब्रिटिस गोर्खाज नेपालको आफ्नै फेसबुक पेजबाट दिउँसो लाइभ गर्नुभएको थियो है, एकदमै इम्पोर्टेन्ट कुराहरू गर्नुभएको छ। अब हेर्ने भाइहरूले त हेरिहाल्नुभयो, नहेर्ने भाइहरूको लागि चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी भन्छ क्या। हामीसँग धेरैजना भाइहरू जोडिनु भएको छ नि त, यो भिडियो अथवा यो पेजको लिङ्कमा डाइरेक्ट डिस्क्रिप्सनमा राख्छु, गएर हेर्नु होला भाइहरूले। अनि अब पोस्टपोनको बारेमा के भन्नुहुन्छ त, यसको चाहिँ म पिजिएन अनि रिक्रुटिङ, वी विल डु एभ्रिथिङ वी ह्याभ टु सपोर्ट द नेपाल गभर्नमेन्ट्स फाइट अगेन्स्ट द कोरोना भाइरस। दिस इज नम्बर वन आई थिंक कुरा पिजिएन बाट, सो वी विल डु एभ्रिथिङ वी क्यान टु सपोर्ट। If the lockdown continues, hamro registration postponed garna paryo. Hoina sir? Hajur. Yo chai samay le bataune kura ho. Kinabhane situation yahi rahirahyo bhane hami chai obviously postpone garna lai badhya hune nai chhau. Tapai haru le chai hamro website haru chai tapai le chai Facebook page, hamro official BGN website page haru herdai garnu hola. तपाईँहरूलाई कुनै चेन्जेस आउँछ भने हामीले छिटोभन्दा छिटो तुरुन्तै हामीले चाहिँ तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ। ल धन्यवाद सबजो।